नमस्कार आदरणीय दर्शक वृन्द, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई। धन्यवाद। यो तपाईँको आजको प्रेसको टेलिभिजन परिवार र सम्पूर्ण मेरा पुराना दर्शक सबैमा मेरो हार्दिक न्यानो नमन। निर्वाचनको मतपरिणाम सार्वजनिक भइरहँदा यति बेला मान्छेहरूको चासो चाहिँ अब सरकार कसको नेतृत्वमा बन्ला, कस्तो बन्ला भन्ने छ। राजनीतिक विश्लेषकहरूसँग त हामीले कुराकानी गरिरहेछौँ, उहाँहरूको विश्लेषण आफ्नै प्रकारको रहेको छ। केही दर्शकहरू जसले ज्योतिषीय आँखाले चाहिँ कस्तो देखिँदो रहेछ यो पनि सोधिदिनुहोस् न भनेर भनेका कारणले यहाँलाई हामी दुःख दिँदैछौँ। यहाँको नजरमा अबको सरकार कसको नेतृत्वमा बन्ला? अब यो बडा अप्ठ्यारो प्रश्न हो सुखदेवजी। अब ज्योतिषी भनेर स्वदेशी भन्नै पर्ने हुन्छ, तर आजकल ज्योतिषीहरूलाई नै फेल खुवाउने भनेको। यो विभिन्न देशी विदेशी ताकतहरू थुप्रै छन्। अब अहिले सरस्वती हेर्दाखेरि के देखिन्छ भने, अब यो त अब मुख्य हेर्दाखेरि अब दलको यो दलीय व्यवस्थाको नियमअनुसार दलको प्रतिनिधि नै प्रधानमन्त्री हुने व्यवस्था छ। त्यो अनुसार हेर्दाखेरि अब अहिलेसम्मको चुनावको गतिविधि हेर्दा एक दुई सिट तल, एक दुई सिट तलमाथि भएर जानेमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै देखिन्छ। अब उहाँहरूको नेतृत्व गर्नेमा पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र सँगै पूर्व सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, उहाँहरू तिनवटाकै प्रतिस्पर्धा हुने हो। अब उहाँहरूको सबैको चिना हेरेको हुन पर्यो। अब यो कुराहरूमा सम्भावना बढी अब सुन्नमा आएका राशिहरूलाई मात्रै हेर्ने हो भने म एक एकवटा नाम लिएर भन्छु ल यहाँलाई, त्यो अनुसारले भनिदिनुहोस् न। जस्तो मैले अघि नै भने, राजनैतिक दृष्टिकोणबाट सबैले आफ्नै प्रकारको विश्लेषण गरिरहेछन्। यति बेला कुन दल ठुलो, कुन दल सानो, को को मिलेर बन्न सक्छन् भन्ने हिसाबले त आफ्नै ढङ्गले विश्लेषण गरिरहेछन्। अब जस्तो यति बेला नेपाली काङ्ग्रेसका गगन थापा, जसले आफूलाई अब संसदीय दलको नेताका रूपमा आफूलाई उभ्याउँछु, म त्यो संसदीय दलको लागि, दलको नेताका लागि चाहिँ अब म प्रतिस्पर्धा गर्छु भनेर उहाँले भनिसक्नु भएको छ, गगन थापा प्रधानमन्त्री बन्ने योग देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? अनि गगन थापा प्रधानमन्त्री बन्ने योग त म देख्छु, तर तत्काल चाहिँ म देख्दिनँ। किनभने उहाँको सार्वजनिक भएको चिन्हअनुसार उहाँ प्रधानमन्त्री हुने खालकै मान्छे हो, तर वर्तमान समयमा उहाँको जुन चिन्हहरू सार्वजनिक भए, पत्र पत्रिकामा आए, त्यो हिसाबले उहाँले अहिले तत्काल प्रधानमन्त्री बन्न सक्ने अवस्था म देख्दिनँ। जस्तो उहाँको के कस्तो रहन्छ, यो ग्रह गोचर, यो सबै केबाट हेर्न मिल्छ, कसरी हेर्न मिल्छ, यहाँलाई जो थाहा भए अनुसार भनौँ न। होइन, अब त्यो त अब जस्तै हो, राशिको हिसाबमा उहाँलाई अहिले त्यो सम्भव छैन। धेरैभन्दा धेरै त अरूको बारेमा त्यो पनि आधिकारिक नभइकन नहेरिकन भन्ने कुरा आएन। उहाँ प्रधानमन्त्री बन्नुहुन्छ नै ज्योतिषको दृष्टिकोणमा, तर वर्तमानमा चाहिँ त्यति सहज मैले देख्दिनँ। वर्तमानमा मैले मेरो अनुभवमा, मेरो अनुसन्धानमा अथवा मेरो अध्ययनमा चाहिँ मलाई लाग्दैन कि तत्कालमा उहाँ संसदीय दलै जित्नुहुन्छ जस्तो लाग्दैन मलाई। यो पाँच वर्ष अबको यो संसद रह्यो भने पाँच वर्षभित्र गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न? पहिलो कुरा त यो संसद पाँच वर्ष रहँदै रहँदैन, रहँदैन रहँदैन। तर यो यो का यो संसदको कार्यकालभित्र बन्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर त्यस्तो एकदम नभई नहुने अवस्था अहिले छैन। तर उहाँको प्रधानमन्त्री हुनको लागि चाहिँ झन्नै अढाई वर्ष जति कुर्नुपर्छ जस्तो लाग्छ मलाई। यो संसद पाँच वर्ष रहँदैन भनेर भन्नुभयो, त्यो के आधारमा? होइन, यो त अब यहाँसँग मैले पटक पटक कुरा गरिराखेको हो। हामी 2079 सालको जब हामीले आरम्भमा कुरा गर्दै हामीले के भन्यौँ भने, मङ्सिर 6 गतेसम्मको अवस्था भनेको अत्यन्त कठिन अवस्था छ, र यो खराब समयमा चुनाव भयो, यसले ल्याउने परिणाम सकारात्मक आउँदैन। अब आज बृहस्पति, यस वर्षको 2079 राजा ग्रह बृहस्पति आजबाट मार्ग हुन्छन्। 6 गते शुक्र उदाय, चुनाव भयो 4 गते। अब वास्तवमा चाहिँ के हुन्छ भने, अब चाहिँ देश हितमा जाने
बाटोहरू खोज्ने यो चार पाँच महिनाभित्र चाहिँ त्यो बाटोहरू खोज्ने र देशलाई एउटा गतिशील अवस्थामा लाने योग हो। योभन्दा पूर्व भएका सबैको लागि आजभन्दा छ गतेभन्दा पूर्व भएका सबैका लागि भने यो अशुभ योग हो। अब जे जति हुन्छ अगाडि हुँदा शुभ हुने हो। त्यस अर्थमा पनि यो खराब समयमा चुनाव भइदिएको कारणले पनि यो सायद यो संसद पूर्ण कार्यकाल जान्छ जस्तो मलाई लाग्दैन। खराब समय कस्तो थियो चुनाव हुँदा? त्यहाँ चुनाव हुँदा एउटा त शुक्र अवस्था थियो, अर्को चाहिँ नि यस वर्षको राजा ग्रह बृहस्पति वक्र थिए, मन्त्री ग्रह माफ गर्नुहोला मन्त्री ग्रह वक्र थिए, वक्रले उल्टो काम गर्छ भनेपछि के बुझिन्छ भने यसले यो अहिले भएको निर्वाचनले जनता र देशको हितमा त्यत्रो ठुलो काम चाहिँ गर्दैन। तर यो अब हुने भोलिबाट हुने बृहस्पतिको मार्गदर्शीले चाहिँ अब देशलाई समृद्ध शक्तिशाली र अगाडि बढ्ने चाहिँ बनाउँछ। यो चाहिँ हामीले पहिले पनि भने हो र अहिले पनि त्यही नै भन्यो। यहाँले दुईवटा कुरा भन्नुभयो, एउटा अढाई वर्ष अगाडि गगन थापा प्रधानमन्त्री बन्ने योग छैन, तर योगै छैन नभन्नु सम्भावना कम छ, तर उहाँ प्रधानमन्त्री चाहिँ बन्नुहुन्छ, उहाँको सार्वजनिक भएको चिन्हले चाहिँ बन्ने नै भन्छ। अर्को कुरा, यो संसद पाँच वर्षसम्म जान सक्दैन, त्यो त कुनै हालतमा जाँदैन। जुन मध्यावधि निर्वाचन हुन्छ भनेर भनिरहेछन् त्यो हुन्छ, केहीले त्यो राजनैतिक विश्लेषकहरूले यो विश्लेषण त्यसरी भन्दैनौँ, यथास्थितिमा नै जाँदैन। अब कुनै एउटा भिन्न परिस्थिति आएर देश एउटा शक्तिशाली देशको रूपमा अगाडि बढ्नको लागि हुने गतिविधिले प्रभाव पार्ने कुरा भए मध्यावधि होला अथवा बृहत गोलमेज सम्मेलन होला अथवा जनमत सङ्ग्रह होला, केही न केही नयाँ तौर तरिकाबाट अगाडि जान्छ देश। राजनीतिक अस्थिरताको योग छ त्यसो भए, अस्थिरता भनौँ, अस्थिरता पछिको स्थिरता। अब हामीले गगन थापाको कुरा गरिहाल्यौँ, धेरैले यो निर्वाचनभन्दा अगाडि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने योग छ, प्रधानमन्त्री पक्का भनेर ज्योतिषीहरूले भनेका थिए। अहिलेको निर्वाचन मतपरिणामलाई हेर्दाखेरि त यति सिट ल्याएर त के प्रधानमन्त्री बन्नु होला र भनेर यो भन्न यो ढङ्गले मान्छेहरूले भनिरहेका छन्। राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुहुन्छ? होइन, उहाँको अब यस्तो हेर्नुहोस्, मैले उहाँलाई उहाँको चिना व्यक्तिगत रूपमा उहाँलाई भेटेर हेरेको चाहिँ छैन। उहाँको चुनाव ताका जुन एउटा चिना सार्वजनिक भएको थियो त्यो चुनावलाई हेर्दाखेरि उहाँ प्रधानमन्त्री होइन देशकै एउटा ठुलो नेता बन्ने नै चिना छ, एउटा इतिहास कोर्ने नेता हुनुहुन्छ भन्ने छ। तर त्यो चिनाको हिसाबले उहाँ अहिले प्रधानमन्त्री बन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर उहाँ एकचोटि प्रधानमन्त्री चाहिँ हुनुहुन्छ, प्रधानमन्त्री मात्र नभएर देशको एउटा मान्छेले लामो समय नाम लिने खालको नेता पनि बन्नुहुन्छ भन्ने लाग्छ, त्यो चिना यदि सही छ भने। राजेन्द्र लिङ्गदेन, जस्तो अब अवधिका हिसाबले कुरा गर्दा यो पाँच वर्षभित्रमा हुनुहुन्छ या त्योभन्दा पछिको समय? अब त्यो चाहिँ उहाँको चिना जुन सार्वजनिक भयो त्यो चिना सही छ भने चाहिँ उहाँ छिटै प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अर्को अब रवि लामिछानेको कुरा गरौँ है त, रवि लामिछाने जो सञ्चार क्षेत्रमा रहेर राजनीतिमा हाम फाल्ने बित्तिकै एउटा सफलता प्राप्त गर्नुभयो निर्वाचनलाई हेरेर भन्दाखेरि, उहाँको चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? होइन, उहाँको त चिना गरौँ सुगोचर सबै राम्रो भएरै होला नि, अप्रत्याशित रूपमा कसैले कल्पनै नगरेको हिसाबले जित्नुभयो। उहाँको सरस्वती बोलाउने नामको हिसाबले हेर्दाखेरि त्यो तुला राशि बन्छ, तुला राशिको हिसाबले भन्यो भने अहिलेको समय राम्रो होइन। अब उहाँको जन्मकुण्डली के छ त्यो हामीले भन्न सक्ने कुरा पनि भएन, तर कुरा के रह्यो भन्दाखेरि यो विषम परिस्थितिमा जुन खालको उहाँलाई सफलता मिल्यो र कतै ग्रहले एउटा शक्तिशाली मान्छे माएको यो वर्षको ग्रहले माएकोमा उहाँ नै त्यो पात्र हो कि भनेर शङ्का गर्न त सकिन्छ। उहाँको चिनै नहेरिकन उहाँलाई अब यो हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर त कसरी भनेर, हामी त जिम्मेवार मान्छे हो, यहाँ एउटा जिम्मेवार पत्रकार हो, यस्तो मान्छेहरूले हामीले सार्वजनिक ठाउँमा गर्ने कुराहरू भने त सही र सत्य जे हो त्यो गर्नु पऱ्यो। तर उहाँको अब ग्रह गोचर के छ त्यो म भन्न सक्दिनँ, तर यो जुन परिस्थितिमा हामी एउटा नयाँ तरिकाले देश अगाडि बढ्छ भन्दै गर्ने बेलामा उहाँ अकस्मात उदय हुनुले उहाँमा केही छ कि भनेर शङ्का गर्न सक्ने अवस्था चाहिँ भयो। यहाँले रवि लामिछानेको विषयमा ठ्याक्कै अहिले यसै भन्न सकिने, पहिले चिना हेरे हुनु पऱ्यो, उहाँको चिना सार्वजनिक भएको पनि हुनु पऱ्यो, त्यो त छैन नि त। जस्तै लिङ्गदेलको पत्र पत्रिकामा सार्वजनिक भयो, गगन थापाको भयो, उहाँको त भएकै छैन कसरी भनेर। अब अरू पात्रहरूको विषयमा कुरा गर्दा,
जस्तो यति बेला जो राजनीतिमा युवाहरूका माझमा जुन केही लोकप्रिय रहेको भनिएका नेताहरूका विषयमा हामीले कुरा गर्यौँ होइन अब जस्तो योभन्दा अगाडि सरकारको नेतृत्व गरिसकेका व्यक्तिहरू फेरि प्रधानमन्त्री बनिहाल्ने त्यो अवस्था छ कि छैन यहाँले के देख्नुहुन्छ मैले नामै लिएर भने शेरबहादुर देउवाको कस्तो देख्नुहुन्छ शेरबहादुर देउवाको पटक पटक विभिन्न ज्योतिषीहरूले सार्वजनिक गरेको हिसाबले हेर्ने हो भने उहाँको चिना भनेको अत्यन्तै शक्तिशाली चिना हो र अहिले फेरि अब यो मकर राशिको ग्रह गोचरहरू त्यति राम्रो छैन तर के छ भने उहाँको जन्मकुण्डली जुन सार्वजनिक भए विभिन्न ज्योतिषीहरूले विभिन्न कोणबाट जो व्याख्या गरे त्यो हिसाबले हेर्ने भने धेरै शक्तिशाली र बलियो चिना हो भनेपछि उहाँ फेरि प्रधानमन्त्री बन्ने योग छ उहाँको अहिलेको अवस्था चाहिँ चिना उहाँको बलियो अहिले अवस्थामा उहाँलाई सजिलो चाहिँ छैन सम्भावना नभएको नै सजिलो छैन उहाँलाई त्यो चाहिँ अब जस्तो राजनीतिक अहिलेको मत परिणामलाई आधार मानेर या होइन मलाई राजनीतिमा यहाँले मलाई पहिले नै ज्योतिषीमा लगेर थन्काइदिइसक्नुभयो राजनीतिमा भए म योभन्दा शैलीसम्म यहाँलाई बताइदिइहाल्थेँ किनभने विभिन्न ध्रुवीकरण विभिन्न विदेशी देशी ध्रुवीकरण आदि कुराहरू सबैलाई यहीँ बसेको यहीँको नागरिक हो म बुझ्छु तर तपाईँले मलाई पहिल्यै के बन्देज लगाइदिनु भयो भने ज्योतिषीय दृष्टिकोणले भनिसकेपछि म एउटा समग्र नेपालीमा राम्रै हिसाबले नेपाली जनमानसले पत्याएको मानेको ज्योतिषले मैले यहाँ जाने ज्योतिषी राजनीति गणनाहरू जोड्नु परेन राजनीति गणनै जोड्ने हो भने त अहिले सबै कुरा सिद्धिसकेको होइन तालमेलमा उहाँको नहुँदैन नै भन्ने के ग्यारेन्टी छ र त्यो हिसाबले भन्ने होइन अहिलेको समय के भयो भने उहाँ आफै नेतृत्वमा बसेर चुनाव गराउनु भयो र उहाँले यस्तो समयमा चुनाव गराउनु आफैलाई अफाव हुने समयमा चुनाव गराउनु भएको हुनाले उहाँलाई त्यति सजिलो छैन चिना बलियो भए पनि गाह्रो हुनसक्छ भन्ने मात्रै मैले एउटा विश्लेषण गरेँ उहाँ त यो ज्योतिष विद्यामा विश्वास गर्ने मान्छे उहाँले हेराहारै गर्नुभएको थियो होला के थियो होला होइन तर हेराहारै गरेको भने पनि त्यो राम्रो दिन चाहिँ चुनावका लागि उहाँले रोज्नु भएन होइन उहाँको सार्वजनिक भएको जन्मकुण्डली उहाँ ज्योतिष हेराएर भन्दा नि उहाँ आफू लगभग यहाँ हामीले अहिले बजारमा जति हामी ज्योतिषीहरू पाउँछौँ तपाईँहरू सञ्चार कर्मीहरूले प्रस्तुत गरेका ज्योतिषभन्दा 90% ज्योतिषभन्दा माथि त उहाँ आफै ज्योतिष जान्नुहुन्छ मैले बुझेसम्म नेपाली इतिहासमा राम्रो ज्योतिष जान्ने भनेको चारवटा प्रधानमन्त्रीहरू हो त्यसमध्ये सबैभन्दा जान्ने मरिचमान उहाँको देहावसान भयो शेरबहादुर देउवा लोकेन्द्रबहादुर चन्द र छोटो समय मन्त्री परिषद अध्यक्ष हुनुभएका खिलराज रेग्मी उहाँहरू राम्रो ज्योतिष जान्नुहुने मान्छे हो त्यस अर्थमा के बुझिन्छ भने सायद उहाँलाई अब उहाँ त ग्रह गोचरमा व्यक्तिको कुण्डली हेर्न जान्ने त उहाँ हुनुहुन्थ्यो उहाँ अब ग्रहको चलित प्रचलित ग्रहहरूको त्यो अब उहाँको त्यो पेसा नभएको कारणले होला उहाँ आफूलाई थाहा भएन होला अब फेरि हुनसक्छ के अरे अथवा त्यही अस्त्रभित्र नै केही कुराहरू नयाँ कुराहरू आउन सक्ने नयाँ अनुसन्धानहरू अरू कसरी ज्योतिषले ल्याएर सल्लाह दिनुभयो होला मेरो अनुभवमा यस वर्षको राजा फेरि महाराजा भने मन्त्री बृहस्पति वक्र भएको अवस्था र शुक्र ग्रह जो सृजनशील ग्रह हो त्यो अस्त भएको अवस्थामा गरेको कार्यहरू भने त्यति फापसिद्ध हुँदैन भन्ने मेरो मान्यता हो शास्त्रीय मान्यता पनि त्यही हो त्योभन्दा अरू विविध शास्त्रमा अनुसन्धान गरेर अब प्रधानमन्त्री जस्तो मान्छेको ज्योतिष हुने मान्छे त थोरै तिनीहरू नपढेकै होला धेरै पढेर राम्रो सल्लाह दिए होला तर मेरो अनुभवमा उहाँलाई त्यति सहज छैन ज्योतिषीय दृष्टिकोणमा के विषयमा उहाँको कस्तो देख्नु भएको छ उहाँको पनि त्यही त हो समस्या के हो भने मेरो पहिलो म यहाँलाई अलिकति पृष्ठभूमि बताउँ म पहिले लामो समय कान्तिपुरमा काम गरेँ अब सञ्चारकर्मी र राजनीतिकर्मीको बिचमा एउटा खालको डर हुन्छ त्यो हिसाबले पनि नेतृत्ववर्गहरूको नजिक पुगेर उहाँहरूको चिना हेर्ने अवसर मलाई मिलेन म लामो समय त्यहाँ काम गरेको हिसाबले दोस्रो कुरो अलिकति म कडा पनि छु अनि अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हरेक समय आज सोसल सञ्चारमा लेखिरहने भएको हुनाले पनि मन नपराउने हुन्छ होला मेरो नेतृत्ववर्गमा सम्पर्क पनि छैन चिनाहरू पनि छैन तर जुन जुन चिना सार्वजनिक भए त्यो सार्वजनिक चिनाले चाहिँ के भन्छ भने देखाइएको छ भने केपी शर्मा ओलीज्यूको पनि मकर राशि भनेर भनिएको छ त्यो हिसाबले हेर्ने हो भने उहाँलाई पनि सजिलो चाहिँ छैन यस्तो गर्दा गर्दै कतै चाहिँ नि उहाँहरूको आपसी द्वन्द्वले अर्कै तेस्रो व्यक्ति अथवा चौथो व्यक्तिले टप्काउनु पनि सक्छ किनभने अब पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूको भनाइअनुसार मेरो मिथुन राशि भन्नुभएको छ उहाँको पनि राम्रो समय छैन
भनेपछि देखिएका प्रमुख पात्रहरूको अवस्था नराम्रो हुँदाखेरि अर्को चाहिँ अकल्पनीय तरिकाले फ्याट कोही प्रधानमन्त्री यो विषम परिस्थितिमा हुन सक्ने सम्भावना पनि त्यतिकै रहन्छ। भनेपछि केपी शर्मा ओलीको पनि त्यस्तो राम्रो देखिँदैन। फेरि यसको मतलब के, जन्म कुण्डली त राम्रो छ उहाँको, अहिलेको समयको म कुरा गर्दैछु है। जुन समयमा चुनाव भएर जसरी अहिलेको यो परिणामहरू आइरहेको छ त्यो बेलाको अवस्था भनेको, अब शेरबहादुर को र केपी शर्मा ओलीजीको दुइटा तुलना गऱ्यो भने शेरबहादुरजीको भन्दा चिना अझै केपी शर्मा ओलीको बलियो छ। र फेरि अरू कुरा चाहिँ उहाँले नेतृत्वमा गरेर, उहाँले त्यो समयमा आफ्नो नेतृत्वमा काम गराएको हुनाले उहाँलाई अप्ठ्यारो र ओलीज्यूलाई अलिकति बढी अप्ठ्यारो चाहिँ हुन्छ, तर उहाँहरू दुवैलाई त्यति सहज चाहिँ छैन। प्रचण्डको कस्तो देख्नु भएको छ? त्यही त अहिले मैले भन्दैछु त, पुष्पकमल दाहालज्यूको अब अहिले चौथा स्थानमा वक्र बृहस्पति भएको अवस्थामा केन्द्रमा राज्य स्थानमा केन्द्रमा बसेको बृहस्पति, मिनमा बृहस्पति छन्, त्यो केन्द्रमा छन् र आजसम्म वक्र छन् भने राज्य भङ्ग योग हुन्छ। यसै बृहस्पतिले त्यो वक्र भएपछि भएको सत्ताबाट फ्यालिदिने भन्छ भने उहाँलाई नयाँ सत्ता कसरी प्राप्त हुन्छ? अढाइया शनिको अन्तिम समय पनि चलिरहेको छ माघको 28 गतिसम्म र उहाँको बृहस्पति कर्मस्थानमा वक्र छ आजसम्म। अब उहाँलाई भोलिदेखि सहज त हुन्छ, तर कुरा के रह्यो भन्दा अब पहिले नै बिग्रिसकेपछि अहिले सहज भएर के हुन्छ र यसरी हेर्दाखेरि उहाँलाई पनि सजिलो छैन। यो बलियो सम्भावनाको विषयमा कुरा गर्दा नि, जस्तो हामीले जति पनि नेताहरूको कुरा गऱ्यौँ, बलियो सम्भावना चाहिँ तपाईँ कसको देख्नुहुन्छ? ज्योतिषीय नजरबाटै हेरिरहनु भएको छ यहाँले, कसको सम्भावना बलियो देख्नुहुन्छ? अहिले यसरी सरस्वती हेरियो भने, अब यी राशि राशिलाई हेरेर कुण्डलीलाई जोडियो भने धेरैभन्दा धेरै सम्भावना त देउबाजीकै देखिन्छ। फेरि अब यसलाई पनि फेरि कसरी राजनीतिमै जोड्या भनिदिने सम्भावना पनि हुन्छ। यो बडा अप्ठ्यारो समयमा तपाईँले सोधिदिनु भएको छ। त्यत्तिकै प्रतिस्पर्धा अब पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूको पनि छ, उहाँहरू दुइटाकै बिचको प्रतिस्पर्धामा एउटाको हुने सम्भावना हुन्छ। तर त्यहाँ चाहिँ दुइटैको ग्रह कमजोर भइदिएकोले, अहिलेको समय कमजोर भइदिएको, जन्मकुण्डली बलियो र समय कमजोर भइदिएकोले उहाँहरूबाट फुत्केर काहीँ अकल्पनीय तरिकाले नसोचेको मान्छे हुनु पनि सक्छ यो बेलाको। त्यसपछि देउबा प्रचण्ड ओली यिनीहरू भित्र नै घुम्ने हो ग्रहहरू, उहाँको जन्मकुण्डली जुन ग्रह सार्वजनिक भएको छ, तर अहिलेको समय चाहिँ उहाँहरूको पक्षमा छैन कि, यति बेलाको समय उहाँहरूका पक्षमा छैन, त्यो भएर अर्को कुनै व्यक्ति प्रधानमन्त्री बन्न सक्छ त्यो सम्भावना छ। त्यतिमध्येमा त्योभन्दा बाहिरका व्यक्तिहरू कोही कसैको नाम लिन सकिन्छ? नामै त कसरी भनेर को उठेका छन्? यो त के छ भने तपाईँको, यो भनेको अब देश विषम परिस्थितिमा जाने हो र यो कुनै पनि यहाँ स्थिर सरकार हुने सम्भावना अत्यन्त कम छ। फेरि राजनीति रूपमा त्यो सजिलै छ भन्ने भोलि प्रतिक्रिया आउँछ, त्यही नै हो। तर अब हामीले त अहिले भन्यो भने त यो कुराहरू यहाँले, हामीले त गत वर्षको चैतमै यो कुराहरू हामीले प्रक्षेपण गरिसकेको हो र जस्तो हामीले जुन प्रक्षेपण हामीले गऱ्यौँ लगभग स्थिति त त्यहीबाट आएको छ। भन्दाखेरि अब यो अहिलेको समय नै त्यस्तो हो, योभन्दा अगाडि जब जुन अगाडि चुनाव भए त्यो बेला ग्रह स्थिति र परिस्थितिले चाहिँ कुनै पनि एउटा दीर्घकालीन स्थायित्व दिन्छ जस्तो ज्योतिष दृष्टिकोण मलाई लाग्दैन। अब भोलिबाट जे जति कुरा हुन्छन् ती कुराहरू अगाडि बढ्दै गएर देश एउटा स्थायित्वमा जाने र नेपाली जनताले, नेपाली देशले मुक्ति पाउन सक्ने वातावरण चाहिँ बन्छ। त्यो बन्ने क्रममा अब छेद विच्छेद पनि हुनसक्छ, सजिलै पनि बन्न सक्छ। यो अहिलेको जो पाँच दलीय गठबन्धन छ नि, यो गठबन्धन चाहिँ अब अगाडि बढ्छ होला कि या यो सकिन्छ, के देखिन्छ? होइन, यो त यस्तो छ, मैले यो चाहिँ तपाईँलाई कहाँनिर लगेर जोडौँ भने, यो 2074 आम निर्वाचनमा पुष्पकमल दाहाल खड्ग प्रसाद ओलीज्यूको एकतामै मैले के भनेको थिएँ भने, अझ मैले त्यहाँ उदाहरण पनि दिएको थिएँ, सबैभन्दा नजिक गिरिजाप्रसाद कोइरालाको नजिक शेरबहादुर देउबाजी, उहाँले नै आखिरमा धक्का लगाइदिनु भयो र केपी शर्मा ओली प्रचण्ड, शेरबहादुर देउबा प्रचण्ड, यो कहिले मिल्न सक्ने राशि नै होइन ज्योतिष दृष्टिकोणमा, किनभने मिथुन र मकर राशि हो। उहाँहरूको यता छुट्यो उता, उता छुट्यो उता, यो उहाँहरूको बिचको सम्बन्धले कुनै पनि स्थायित्व दीर्घकालीन दिँदैन। यही कुरा मैले उहाँहरूको जोडमा भनेको थिएँ। एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो, ज्योतिषीहरू भन्थे मिल्दैन भनेर हामीले मिलेर देखाइदिउँ भनेर
मेरो बैशाखको पहिलो हप्तामा एउटा अन्तर्वार्ता आयो त्यसो लगत्तै उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो तर आखिर उहाँले जति नै प्रयास गरे पनि त्यो टिकेन त्यो नमिल्ने कुरा हो अब त्यो शेरबहादुरसँग उहाँको अहिलेको सम्बन्ध टुट्न पनि सक्छ भनेपछि शेरबहादुर देउबा प्रचण्ड माधव कुमार नेपालहरू एकै ठाउँमा रहिरहन सक्ने त्यो अवस्था त्यो सम्भावना त्यो त एकदम छँदै छैन छैन यो गठबन्धन टुट्छ त्यसो भए बढीमा रह्यो भने यो सालभरि रहला सत्ता गठबन्धन जो अहिलेको अब अहिले फेरि यता कम्युनिस्ट शक्तिहरू मिल्दैछन् भनेर राजनीतिक वृत्तमा त्यो चर्चा छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यसलाई जित्नुभएकोमा बधाई अब बसेर चिया खाउँ यसो गफ गरौँ भनेर फोन गर्नुभयो भन्ने कुरा छ अब यो सत्ता गठबन्धन जो बाहिर रहेका जो विशेष गरी कम्युनिस्ट शक्तिहरू मिल्ने यो सम्भावना छ कि छैन जस्तो केपी शर्मा ओली र प्रचण्ड भनौँ न अझ सिधा भन्दाखेरि त्यो तत्काल त म देख्दिनँ त्यो मिले पनि फेरि दिने गाल्नु हुँदैन कस्तो छ प्रचण्डको र केपी शर्मा ओलीको ग्रह गोचर होइन उहाँहरूको अहिले मैले देखेको नि त उहाँहरूको राशि नै मिल्ने राशि होइन त्यो एउटा विषम परिस्थितिको एउटा अनपेक्षित रूपमा आएको परिणामको विषयमा यसो उहाँहरूको छलफल गर्ने भन्ने होला तर उहाँहरू दुइटाको बिचको राशिहरू मिल्ने चान्स त छँदै छैन यता त्यसो भए अब थप के होला त जस्तो यहाँले प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्ने सम्भावना पनि छैन भनेर भन्नु कृत्रिम मिलन केही समयको लागि हुनसक्छ त्यो पनि अस्थिरता नै हो कुनै एउटा दीर्घकालीन परिणाम त्यसबाट नै आउँदैन मात्रै भन्न खोजे हो उहाँहरूको मिलाइ शेरबहादुर प्रचण्डको होस् अथवा केपी शर्मा ओली प्रचण्डज्यूको होस् यो मिलाइ कृत्रिम हुने हो दीर्घकालीन हुँदैन त्यो त राशिले भन्ने कुरा हो मैले त्यो मिल्ने राशि होइन मकर र मिथुन जस्तो राशिलाई आधार मानेर भन्दा नि गगन थापा र रवि लामी छानेको चाहिँ कस्तो देखिन्छ उहाँहरूको चाहिँ यो भित्री साठगाँठ छ भनेर केहीले भनेका छन् केही विश्लेषकहरूले कस्तो देखिन्छ उहाँहरू उहाँहरूको दुईजनाको जस्तै गगनजीको त राशि आएको छ बजारमा उहाँको राशिसँग अब रविको राशि थाहा छैन उहाँहरूको साँडगाँड छ कि छैन त्यो राजनीति गर्ने मान्छेले केही सूत्र थाहा पाएर भन्नुभयो होला अब यसो हेर्दाखेरि केही यसो फुत्केका कुराहरूले हामी पनि ज्योतिषभन्दा बाहिर जाँदा कतै छ कि भनेर भन्नलाई हामीलाई पनि आपत्ति त होइन तर आधिकारिक त्यो कुरा पनि होइन एउटा कुरा दोस्रो कुरा के छ भने रवि लानेसँग साँडगाँड नहुँदा दुई माओवादी के अरे त्यो दुई कम्युनिस्ट एक ठाउँमा हुँदा पनि त गगनले अघिल्लो चुनाव जितेकै हुने त त्यस कारण गगनजीलाई वास्तवमा त्यति विघ्न अचम्म मान्नु पर्दैन यहाँ चुनाव जितेर किनभने दुई दुईवटा कम्युनिस्ट घटकहरू एक ठाउँमा मिलेर चुनाव लड्दा जितेको व्यक्ति अहिले त उहाँ चाहिँ एउटा घटकले त उहाँलाई समर्थन गरेको बेला हो लगभग 40% कम्युनिस्टहरूको सहयोग पाएको मान्छे अब त्यो त स्वतै जित्ने कुरा हो त्यहाँ रविको साँडगाँड किन चाहिन्छ र राजनीति आफैबाट स्वार्थ हो त्यसमा मेलजोल होला रविको राशि के हो त्यो थाहा भएन त्यस अर्थमा चाहिँ के छ भने उहाँहरू अब युवा भविष्यले मिल्न खोज्नुभयो होला त्यो कुनै त्यस विषयमा ज्योतिषीय दृष्टिकोणले केही भन्ने अधिकार छ राख्छ जस्तो मलाई लाग्दैन रवि लामिछाने चाहिँ हुन त अघि पनि मैले थोरै सोधेँ फेरि सोधेँ रवि लामिछाने प्रधानमन्त्री बन्नुहुन्छ भनेर केहीले त्यो राजनैतिक विश्लेषकहरूले यो खालको विश्लेषण पनि गर्न थाला छन् यो 5 वर्षभित्रमा तपाईँलाई अघि अलिकति त केही भन्नुभयो उहाँका बारेमा हुन त मसँग त्यो राशि पनि उहाँको के हो त्यो थाहा छैन भन्नुभयो मानिलिउँ रवि लामिछानेको रबाट नाम उठ्दाखेरि तुला राशि नै यहाँले भने जस्तो तुला राशि यदि त्यो रहेछ भनेदेखि के हुन्छ होइन उहाँको त्यो राशि रहेछ भने पनि अरू कुनै राशि रहेछ भने पनि तत्काल उहाँ प्रधानमन्त्री बन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन सरकारमा चाहिँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न होला त अब यो त यस्तो छ तपाईँको के छ भने अब यी सबै अमूर्त कुराहरू हुन् जब जसको चिना व्यक्तिगत रूपमा हेरिन्न त्यसपछि त्यो कुराहरू भन्न सकिन्न तर अब तुला राशि बनाएरै हेर्ने हो भने त सरकारमा सहभागी हुने सम्भावनाहरू रहन्छन् तर यो यो चुनावले जो जो मान्छेहरूलाई जितायो 4 गतेको चुनावले ती सबै दिग्भ्रमित हुन्छन् र केही एकाध व्यक्ति बाहेका सबै फस्छन् भन्ने हो यो चुनावको परिणाम त्यस अर्थमा चाहिँ उहाँ सरकारमा गएर उहाँको चाहिँ नि जनलोकप्रियता घट्न पनि सक्छ
त्यो सम्भावना चाहिँ देखिन्छ तर त्यो पनि त्यति ठोस छैन कि जानु हुन्छ नै भन्ने चाहिँ छैन अब यो सरकार बन्नै हम्मे हम्मे पर्छ भनेर केहीले भनिराखेका छन् हैन अब अहिलेको मत परिणामलाई यसो हेर्दाखेरि नेपाली कांग्रेस र नेकपा एमाले बनाउन केपी समौली देउबा लगायतका नेताहरू कांग्रेस र एमालेका नेताहरू एक ठाउँमा रहे मिले भनेदेखि चाहिँ सरकार बनाउन त्यस्तो महाभारत पर्दैन नभएदेखि अरू दलहरूलाई लिएर अगाडि बढ्दै जाँदाखेरि निकै त्यो गाह्रो हुन्छ भनेर भनेका छन् तपाईँ केपी शर्मा ओली र शेरबहादुर देउबा मिल्न सक्ने सरकार बनाउनका लागि त्यो सम्भावना देख्नुहुन्छ कि त्यो चाहिँ सबैभन्दा बढी छ किनभने उहाँहरूको राशि पनि मिल्छ र अहिलेको गरासिदिले पनि मिल्छ त्यहाँनिर एउटा कुरा के छ भने सुखदेवजी रोहितजी यो मङ्सिरभरिमा सरकार निर्माण हुन्छ जस्तो मलाई लाग्दैन किनभने तपाईँको चाहिँ नि अब समानुपातिक आउनु पर्यो त्यसपछि सबै संसदीय दल चुन्नु पर्यो माघमा भयो भने फेरि यो मकर राशिलाई पुसमा भयो भने मकर राशिलाई धेरै खराब समय हो त्यसले गर्दा उहाँहरूको जुदाइमा अर्को कसैले चाहिँ तेस्रो व्यक्तिले पाउँछ कि अवसर भनेर एउटा कुरा भन्न सकिन्छ मुक्सिरभरिमा भयो भने त उहाँहरू दुईजना मिलेरै अगाडि बढ्नुहुन्छ यदि सरकार गठन माघमा हुन पुग्यो भने पनि उहाँहरू चाहिँ सबैभन्दा पहिले बढी नजिक निकटतम सम्बन्ध बन्ने भनेकै देउबाको र ओलीको बिचमा हो त्यो राशिले देखाएको कुरा हो जसरी हामीले हेरौँ उहाँ प्रतिपक्षमा बस्नुभयो आफ्नै पार्टी सहकार्य दुईवटा हामी चाहिँ नि बोइङ चलाउनलाई दुईवटा पाइलट चाहियो भनेर त्यत्रो उद्घोष गरेकाहरूमा त्यत्रो द्वन्द्व भयो न प्रतिपक्षमा रहेर शेरबहादुरज्यूले सत्तासीन सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई दुःख दिनुभयो न त्यस्तो बिजोग तरिकाले सत्ताबाट बाहिरिएर जाँदाखेरि न बाँकी सत्र महिना जुन सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ शेरबहादुरज्यू उहाँलाई त्यत्रो पनि सताएको देखिन्छ भने मिल्ने कुरा त राशि मिल्दो रहेछ भने प्रष्टै देखिरहेको नि भनेपछि केपी शर्मा ओली र शेरबहादुर देउबाको चाहिँ ग्रहका दृष्टिकोणमा उहाँहरू मिल्ने सम्भावना बढी हुन्छ ग्रहका दृष्टिबाट प्रचण्ड र ओलीको मिलनको छैन राशि नै मिल्दैन राशि नै मिल्दैन राम्रो जहाँ मिले पनि उहाँहरूको कृत्रिम हुन्छ कि प्रचण्ड र देउबाको त्यो उही त हो कुरा यता मकर यता मिथुन यता मकर यता मिथुन त्यहाँ त के फरक पर्यो अब रवि लामिछानेका विषयमा थप सोधौँ भनेदेखि यहाँले रवि लामिछानेका विषयमा जुन कुरा छैन बजारमा राम्रो राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेन र देउबा या राजेन्द्र लिङ्गदेन र ओलीको चाहिँ कस्तो छ त होइन उहाँहरू राजेन्द्र लिङ्गदेनको त वास्तवमै भन्यो भने केन्द्रीय स्तरका जस्तै देउबा ओली प्रचण्ड सबैसँग मिल्ने खालकै ग्रह छ उहाँको ग्रह चाहिँ अलिक बलिया छन् किनभने सबैसँग समन्वय गर्न सक्ने खालको ग्रह छन् उहाँको बजारमा आएको है फेरि आधिकारिक थाहा छैन अब अन्तिममा अब जस्तो यो पछि राष्ट्रपतिको पनि चुनाव हुन्छ होइन त्यस्तो कोही नाम लिन सक्ने दुई चारजना त्यस्ता कोही हुनुहुन्छ योको चाहिँ मैले बलियो देखाएको छु है भन्ने खालको त्यो त त्यस्तो छैन अब राष्ट्रपति बन्नको लागि वास्तवमा कार्यकारी राष्ट्रपति होइन संवैधानिक राष्ट्रपति हो अब त्यसको कुनै राजनीतिक र भौतिक रूपमा त्यसो ठुलो प्रभाव पनि पर्दैन त्यसरी कोही बन्छन् भन्ने खालको चिना हेरेका मान्छेहरू मैले देखेसम्म चाहिँ छैन तर जति हामीले देखिरहेका चर्चा गरेको भन्दा भिन्न मान्छे आउन सक्ने सम्भावना हुन्छ राजनीति जस्तो कतिपयले माधव कुमार नेपाल को नाम लिइरहेका छन् माधव कुमार नेपालको त्यो सम्भावना छ उहाँको पनि भनाइ चाहिँ तुला राशि भन्ने हो त्यो सम्भावना उहाँको उहाँको लागि माघको 28 रहन्छ माघको 28 चाहिँ माधव कुमार नेपालको राम्रो छ राशि त्यो भन्न आएको राशि सही हो भने त्यो सम्भावना रहन्छ माधव कुमार नेपाल राष्ट्रपति बन्न पनि सक्नुहुन्छ डाक्टर बाबुराम भट्टराईलाई पनि त्यो राष्ट्रपति को दावेदारका रूपमा केहीले प्रस्तुत गरिरहेछन् भनिरहेछन् होइन उहाँको चाहिँ कस्तो छ उहाँको चिनामा अब उहाँ एउटा बौद्धिक बन्नको लागि धेरै बल पुर्याएको छ ग्रहले उहाँलाई ठुलो राजनेता बन्ने खालको उहाँको सार्वजनिक भएको चिनाअनुसार छैन उहाँको सिंह राशि हो उहाँको कान्तिपुरमा उहाँहरू सार्वजनिक भएपछि निक्लेको एउटा लेख मैले पढाएको हो त्यहाँ मुक्ति प्रसाद नाम भनेको छ त्यो हिसाबले हेर्दाखेरि बृहस्पति अहिले मुख्य यो वर्षको प्रधानमन्त्री ग्रह यस वर्षको ग्रह बिग्रिएको हिसाबले उहाँलाई राष्ट्रपति हुने अवसर मिल्छ जस्तो मलाई लाग्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यो विषम परिस्थितिमा जुन अवसर दिनुभयो दर्शकमा आज जाने
यो बडा अप्ठ्यारो परिस्थिति हो ज्योतिषीहरुको लागि यसमा तपाईले राजनीतिक रूपमा सोधिदिनु भएको भए मलाई धेरै सजिलो हुन्थ्यो तर पनि यो अवसर दिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र धैर्यतापूर्वक जजसले हेरिदिनु हुनेछ उहाँहरु प्रति पनि म कृतज्ञ हुने छु र म जाँदा जाँदै म के भन्न चाहन्छु भने मेरो कर्तव्य प्रति अलिकति पनि आग्रह पूर्वाग्रह म छैन मेरो लागि सबै समान हो म कुनै पार्टीमा आबद्ध व्यक्ति पनि होइन र ज्योतिषीय दृष्टिकोणले देखेको कुराहरु जे जस्तो पाइयो त्यो नै मैले प्रस्तुत गरेको हो यसलाई अन्यथा नलिनु होला र आफआफ्नो कर्म आफआफ्नो भविष्य राजनीतिमा तपाईहरुको दाउपेच अब जनताले बुझेका छन् अब तपाईहरुलाई पठाइदिएका छन् आफूले आफूलाई अवस्था अनुसार सम्हालेर अगाडि बढ्नु होला मलाई कसैलाई नबनाउनु अथवा कसैलाई बनाउनु छैन भन्ने जानकारी गराउन चाहन्छु र जाँदा जाँदै म आजको प्रेसको सम्पूर्ण परिवारलाई अवसर दिएकोमा धन्यवाद र नमस्कार गर्न चाहन्छु।